ओके व्हाट्सअप एभ्रिवान आज मैले तपाईलाई घरमा बनाना शेक कसरी बनाउने होममेड बनाना शेक कसरी बनाउने भनेर आज मैले तपाईलाई सिकाउन जाँदैछु र हामीसँग आज 5 वटा आइटम छ तपाईले हेर्न सक्नुहुन्छ 2टा केरा छ है र यसमा चाहिँ भिजाको काजु बदाम छ र यसमा दूध भयो र यसमा चाहिँ हाम्रो ओट्स भयो र 5 वटा आइटम मिलाएर आज हामीले बनाउने छौं बनाना शेक है र यो बनाना शेक चाहिँ कसरी युज गर्ने त कुन टाइममा युज गर्ने यदि तपाई कन्टिन्यू वर्कआउट गर्नुहुन्छ तपाईको एक्सरसाइज तपाईको कन्टिन्यू छ भने तपाईले चाहिँ यसलाई आफ्टर वर्कआउट एक्सरसाइज गरिसकेपछि तपाईको 1 घण्टा पछि या त तपाईको आधी घण्टा पछि तपाईले यो बनाना शेकलाई तपाईले लिन सक्नुहुन्छ र तपाईले चाहिँ आफ्टर लन्च पनि तपाईले लिन सक्नुहुन्छ यदि तपाई कन्टिन्यू तपाईको वर्कआउट चलिरहेको छ भने है र यदि तपाई एक्सरसाइज गर्नु भएको छैन तपाईको एक्सरसाइज छैन तपाईको वर्कआउट छैन भने पनि तपाईले आफ्नो डेली लाइफमा तपाईले चाहिँ यसलाई फलो गर्न सक्नुहुन्छ तपाईको आफ्नो हेल्थको लागि पनि धेरै राम्रो हुन्छ र अझै अर्को कुरा चाहिँ के छ भन्दाखेरि यदि तपाईको वेट गेन भइरहेको छैन तपाई दुब्लो पातलो हुनुहुन्छ तपाईको वेट गेन भएको छैन भने पनि तपाईले यो डाइटलाई तपाईले एभ्री डे तपाईले फलो गर्नुभयो भने आई होप तपाईको पनि वेट गेन गर्न धेरै हेल्प गर्छ है त र अब हामी जाने छौं बनाउने छौं अब हामी लेट्स स्टार्ट है त र सबैभन्दा पहिला चाहिँ मैले पानी लिन भुलेछु नि त मैले पानी लिन भुलेछु र यसमा चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ यसलाई चाहिँ छिल्ने छौं हैन छिलेर यसलाई हाल्ने छौं यसमा तपाईले चाहिँ कन्टिन्यू वर्कआउट गर्नुहुन्छ भने तपाईले 2टा युज गर्न सक्नुहुन्छ तपाईको यदि तपाई वर्कआउट छैन भने तपाईले चाहिँ एउटा केरा युज गर्नु होला है र यसमा चाहिँ अब यसमा छ काजु बदाम है यसमा छ काजु बदाम तपाईले हेर्न सक्नुहुन्छ अब यसलाई पनि मैले यहाँ हाले है अब यसलाई चाहिँ डस्टबिनमा हाल्दिन्छु पहिला त्यहाँ हाले र त्यसपछि अब मैले यहाँ दूध हाल्ने छु है यसमा मैले दूध मिक्स गर्छु यसमा चाहिँ तपाईको आफ्नो क्वान्टिटी अनुसार गर्नु होला है तपाईलाई चाहिँ कति युज गर्न मन लाग्छ त्यो अनुसार युज गर्नु होला है किनभने म भर्खर यहाँ वर्कआउट गरेर आइरहेको छु थाकिरहेको छु यो भयो हैन यसलाई यता राख्दिम है यसलाई यता राख्दिम म यहाँ पानी लिएर आउनु पर्ने पानी नै रहन्छ के उताबाट म पानी लिएर आउँछु ओके फाइनली मैले पानी पनि लिएर आएँ है र यसमा चाहिँ हाम्रो केरा पनि मैले हालि दूध पनि मैले हालिसकेँ र काजु बदाम पनि मैले यसमा हालिसकेँ है र यसमा चाहिँ अब बाँकी के रह्यो भन्दाखेरि यसमा चाहिँ हामीले ओट्स हाल्ने छौँ यो ओट्स कस्तो हुन्छ भन्दाखेरि तपाईले म देखाउँछु यो चाहिँ मैले अहिले भर्खर लिएर आएको नयाँ सिद्धेको थियो हैन तपाईले हेर्न सक्नुहुन्छ यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कता गयो यस्तो हुन्छ तपाईले हेर्न सक्नुहुन्छ है यस्तो हुन्छ यसमा एनर्जी 358 यसमा एनर्जी 360 क्यालोरी छ प्रोटिन 15 फ्याट 7 कार्बोहाइड्रेट र सोडियम ल यो ठीक छ र यसपछि तपाईले चाहिँ ओट्स हाल्नु होला है र मैले चाहिँ यसलाई चाहिँ मिक्स गरेको धुलो बनाएको अघि नै है र यसमा चाहिँ तपाईले कति ग्राम भन्दाखेरि लगभग तपाईको चाहिँ 40-50 ग्राम है 40-50 ग्राम यो कति ग्राम छ होला मैले अझै थोरै हाल्छु यति भए पुग्छ तपाईले चाहिँ लगभग तपाईले 3 स्कोप गर्नुभयो भने तपाईको चाहिँ लगभग तपाईको चाहिँ 60 ग्राम जति हुन्छ है तपाईको 3 स्कोप गर्नु भने यसको फुल गर्नु भने र यो भयो हैन र अब यसमा चाहिँ हामीले चाहिँ मिक्स गर्ने छौं अब यहाँ हामीले चाहिँ अब पानी हाल्ने छौं यसमा है थोरै पानी हाल्छौं थोरै कति भन्दाखेरि यति भयो है यति पानी हाल्ने छौं र त्यसपछि अब हामीले गर्ने छौं यहाँ मिक्स है मिक्स भइसक्यो अब हामी गर्ने छौं यहाँ ग्राइन्डर र यसलाई चाहिँ हामी गर्ने छौं क्लोज र त्यसपछि हामीले यसमा चाहिँ कता गयो यो चाहिँ अलिकति चाहिँ यसमा चाहिँ के प्रब्लम भएको रहेछ त्यही भएर मैले यसमा चेन्ज गरेको छु है र यो भयो ग्राइन्डर है ओके
ल यो भयो कम्प्लिट है। र अब हामीले चाहिँ यसलाई लिनेछौँ। दामी भयो नि, टेस्टी होइन? ओके, यसलाई राख्छ हामीले साइडमा। यसलाई लिनेछौँ यसरी, टक्क यो भर्यो। ल ओके भयो नि होइन? ओके गाइज, बनाना सेक चाहिँ रेडी भइसकेको छ है। तपाईँले यसलाई चाहिँ तपाईँले एभ्री डे तपाईँले आफ्नो डाइटमा चाहिँ फलो गर्नु होला है त। ओके, थ्याङ्क यू।